जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35-55% रहेको आकलन सार्वजनिक गरेको छ। साथै वर्षाको सम्भावना ज्यादा हुने भएकाले विपदको जोखिम पनि बढ्ने प्रक्षेपण गरिएको छ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी प्रभावित हुने आकलन गरेको छ। साथै प्रत्यक्ष प्रभावित हुन सक्ने घर परिवारको संख्या 83,000 रहेको प्राधिकरणले जनाएको छ। त्यस्तै उद्धार तथा राहत दिनुपर्ने घर परिवारको संख्या 18,000 हुने अनुमान छ। विगतका वर्षको तुलनामा यस वर्ष तापक्रम पनि धेरै भएकाले वर्षा समेत वर्षा हुने जानकारहरू बताउँछन्। मनसुन अवधिमा सबैभन्दा धेरै कोशी प्रदेश प्रभावित हुने अनुमान गरिएको छ। त्यसैले वर्षाका कारण वर्षेनी हुने जोखिम र क्षतिबाट बच्न सरकारले अहिलेदेखि नै पूर्व तयारी थालिहाल्नुपर्ने जलवायु विज्ञ धर्म उप्रेतीको सुझाव छ। भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने होइन टेन्टहरू खाद्यान्नहरू त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने। भोलिको दिनमा रोड चाहिँ ब्लक हुनसक्छ होइन, हवाई यातायातमा पनि चाहिँ समस्या आउनसक्छ। किन भन्दाखेरि बादल लाग्यो भने चाहिँ कतिपय चाहिँ फ्लाइट डाइभर्ट हुने समस्या पनि हुन्छ। तसर्थ सतर्क हुने र आजैदेखि चाहिँ आफ्नो जनशक्ति परिचालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। वर्षाका कारण आउने विपदलाई रोक्न नसके पनि त्यसबाट हुन सक्ने सम्भावित जोखिमलाई भने न्यूनीकरण गर्न सकिन्छ। तर प्रत्येक वर्ष विपदको जोखिम र त्यसबाट हुने क्षतिलाई कम गर्न सरकारले भाषणबाजी र निर्देशन मात्रै दिने प्रवृत्ति हाबी हुँदा आशातीत काम भने हुन सकेको देखिँदैन। आदेश मात्रै दिने तर कार्यान्वयनमा चुक्ने नियति जस्तै भन्दा वर्षेनी विपदबाट हुने जोखिम र क्षति बढ्दै गएको छ। विपदबाट हुन सक्ने जोखिमलाई सकेसम्म कम गर्न सरकार कटिबद्ध भएर लाग्न जरुरी छ। हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरूको, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यस कारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो, मन्त्रीका रूपमा सरकारका रूपमा कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ? मानवीय क्रियाकलाप, जलवायु परिवर्तन लगायतका कारणले प्राकृतिक प्रकोपको जोखिम अझ बढ्दो छ। विगतमा हुने क्षतिमा सरकारको उपस्थितिको मूल्याङ्कन गर्दै मानवीय सेवामा संलग्न संस्थाहरूले राज्यलाई त्यतातर्फ सोच्न पर्ने बताइरहेका छन्। विज्ञले विपदबाट बच्नका लागि सरकार योजनाबद्ध ढङ्गले अघि बढ्नु पर्ने बताइरहँदा रेड क्रस जस्ता संस्थाले पनि सरकारलाई खचखचाइ नै रहेका छन्। विशेष गरी चाहिँ अब हामी त मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी अङ्ग पनि भएको कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा समन्वय गरेर केन्द्रीय तहमा समन्वय गरेर र जुन राष्ट्रिय प्लान छ त्यो प्लानमा पनि कन्ट्रिब्युट गरेर नन डुप्लिकेसन हुने हिसाबले काम गर्नको निम्ति पनि हामीले चाहिँ तयारीहरू गरिराखेका छौँ। सामान्यत नेपालमा जुन 13 मनसुन सुरु हुने गर्छ, नियमित मनसुन सक्रिय हुन अझै 9 बाँकी नै भए पनि मङ्गलबार काठमाडौँमा परेको मुसलधारे पानीले एक साता अघि नै त्यसको छनक दिइसकेको छ। दिउँसो असिनासहित मुसलधारे वर्षा हुँदा सङ्घीय राजधानी काठमाडौँका सडक जलमग्न भएका थिए। मनसुन सुरु नहुँदै करिब 1 परेको पानीले काठमाडौँको जनजीवन अस्तव्यस्त हुँदा मनसुन सुरु भएपछि देशका दुर्गम स्थानमा हुन सक्ने जोखिमको सहजै अनुमान गर्न सकिन्छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष हुन सक्ने क्षतिलाई कम गर्ने हो भने विपद आइलाग्नुभन्दा अगाडि नै त्यसको पूर्व तयारीमा तदारुकता देखाउन आवश्यक देखिन्छ। यो विषयलाई सम्बन्धित निकायले चाँडोभन्दा चाँडो गम्भीरताको रूपमा लिँदै आवश्यक सबै पूर्व तयारी पुरा गर्न जरुरी छ।